पछिल्लो दिनसम्म मेरो आउँदैन जाँदैन भनेको यो परमेश्वरको यो जानाले मलाई यसरी नै हैन परमेश्वरको यो एउटा उद्घाटन हैन यसरी यहाँ जुट्नु मन लागिरहेको थिए मलाई जुटाउनु परमेश्वरले जुटाउनु भयो र परमेश्वरसितलाई जोड्दै समाज र म एउटा हैन छोरी मान्छे परमेश्वरलाई त पढेको पनि नचाहिँदै त हरेक ज्ञान भएको पनि नचाहिँदै त हरेक धनी पनि नचाहिँदै छैन मैले अस्ति पनि भने मैले क लेख्नु पनि म जान्दैन म क लेख्नु पनि म सक्दैन मलाई स्कुलको ढोकामा पनि मेरो बाबा मम्मीले नपुराको मान्छे म हैन परमेश्वरले यस्तो गरेर चुन्नु हुँदो रहेछ परमेश्वर भनेको चाहिँ यति महान उसको नाम मात्रै महान होइन काम पनि हामीलाई महान गरिदिनु भएको छ हैन र परमेश्वरको पवित्र सन्तान भइसकेपछि हैन कहिले पनि हामी निर्दोषमा होइन हाम्रो आत्मा एकदमै सफा जुन दिनदेखि हामी परमेश्वरको ग्रहण गरे त हैन हिजो त्यो परमेश्वरको ग्रहण नहुँदा परमेश्वरको बाटोमा हिँड्दाखेरि हामी कस्तो बाटोमा हिँडेको त हामीलाई हुने ठाउँमै लगेको थिएन हैन बाउ बाजेले हामीलाई यसरी परमेश्वर सिएम हामीलाई बनाउने परमेश्वर नचिनाएर अहिले बिचमा गएर क्रिस्चियन भनेर हामीलाई कति दबाब गर्छ हैन र पनि हजुरहरु त हरेक शिक्षा खाएको छ हरेक ठाउँमा हिँडेको छ म एउटा छोरी मान्छे त हामी तैलौं फतन्थे मेरो अब्बा अग्रोज्यूले हैन त्यो सत्संग अब टाढो भयो काठमाडौँ आउन पनि सकेन वचन त खाएको छैन तर पनि हामी हरेक हैन चल्ने तरिकाहरू हामीलाई गाह्रै छ अलिकति बुझेको छैन र मेरो सत्संग अब्बा अग्रोज्यूले अब झन् धेरै भयो भनेर मेरो हैन फतन्थे सत्संग खोलिदिनु भयो र परमेश्वरले साथ दिएका साथसाथै मेरो हैन मेरो दाइ बाउ हैन मेरो अन्तरे दाइ मेरो जेठान हैन नाम पनि जेठाजु हैन जेठान दिदी उहाँहरूले घर दिनु भएको छ घर दिँदैन त्यतिखेर कसो भन्नुभयो सबैजनाले ए त्यस्तो महिमा गरेर के गर्छ यहाँ घर पाउँदैन भन्ने कति थियो हैन तर यतै बादमा परमेश्वरको हैन आत्माद्वारा घर दिनुभयो र बर्खाभरि पानी चुहेर हामीले परमेश्वरको महिमा गरे थोरै नदेख धेरै देख नराम्रो नदेख राम्रो देखेर हाम्रो महिमा चलाइरहनु पर्छ बढाइरहनु पर्छ भन्दै मैले महिमा गरिरहेको ठाउँमा अहिले फेरि यहाँ घर किन त्याएको यहाँ घर किन त्याएको भन्ने कुराहरू आउँदा आउँदै मेरो हैन परमेश्वरको भरिपूर्ण आशिष उहाँलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु र कहिल्यै पनि हैन अरूको कुरामा लागेर कहिल्यै पछि होस् परमेश्वरको वचनले भरेर जहीँमै बारेर हेरेर खाने मेरो त छोरा बनाइसकेका छौँ उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भइरहोस् अहिले घर जस्ता खाइदिएर हैन घर क्यान्टिन गरिदिएर जे होस् होइन दुःखले कुना काप्ताको ठाउँ हो नबुझ्ने ठाउँ हो हैन हामी शिक्षा लिनलाई कहीँ जानु पाउँदैन थिए वचन खान होइन हामी परमेश्वरसँगै मागेर बस्थे र पनि त्यस्तो ठाउँमा दुःखै गरेर भए पनि मैले सबै कुरा जुटाउन सकेको छैन सबैले भन्छ ए हाम्रो पनि अब वार्षिक आउँदैछ हरेकको खाँचो छ भन्छ त्यो खाँचो छैन सबै कुरा परमेश्वरले जान मिल्छ हुन्छ अहिले किन झिलिमिली छ मैले त्यसै साथसाथै हैन मेरो जवानहरूले त्यसो भन्दाखेरि अनि यसरी मन पराउ झिलिमिली परमेश्वरसँग हामी एक
सजीव हुनुपर्छ हैन। परमेश्वरको महिमा गर्नलाई नडराइकन हामी त त्यो दुईटा हैन गाउँमा गएर त्यत्रो गाउँमा त हाम्रो कति 25 घर छ, मेरो 100 घरमा 25 घर परमेश्वरको सन्तान छ हैन। धेरैले कुरा त काट्छ नि, मेरो राज्यमा आउने सन्तानहरूले मेरो आत्मा पर्ने बच्चाले यो अघिल्लो हप्ता मात्रै मलाई यसरी भने के तेरो बाउलाई पनि यो स्कुलबाट निकालिदिन्छु, त क्रिस्चियन हो, त्यो पनि यो स्कुलबाट निस्किनु पर्छ, त्यो यस्तो क्रिस्चियनमा नजा भन्दाखेरि त्यो बच्चाले कस्तो गवाई दिएछ हैन। म त यो स्कुलबाट मात्रै होइन, राज्यबाट खेद्यमा परमेश्वर छोड्नेवाला छैन। विश्वास गरेको चाहिँ हामीले त्यसरी अचल विश्वास गर्नुपर्छ। परमेश्वर यति महान हुँदाहुँदै हिजोको दिनमा हाम्रो शरीर बनाउने परमेश्वर मान्दाखेरि जसले जे भने पनि हामी डराउनेवाला छैन हैन। सत्मार्गमा आउनेलाई शुभ शान्ति मिल्ला, सत्मार्गमा आउनेलाई शुभ शान्ति